सुन्दर संसारलाई कहिलेकाहीँ अन्धकार सोचहरूले ढाकिदिन्छ अनि अँध्यारो संसारमा मान्छेले गलत निर्णय गर्छन् र त्यो गलत निर्णयले कसैको जीवन समाप्त पारिदिन्छ, कसैको जीवनको नयाँ अध्याय सुरु हुन्छ। नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 20औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। के हो बिमला, आज त तिमी कस्तो कस्तो कुरा गर्दैछौ? अँध्यारो संसार अनि कसैको जीवन समाप्त पारिदिने, कसैको जीवनको अध्याय सुरु हुने रे। मान्छेको जीवन सफलता मात्र होइन, असफलतामा पनि बढी अल्झिएको हुन्छ। तर असफलता नै सफलताको सुरुवात हो भन्ने कुरा बुझ्न नसक्दा जीवनमा गलत निर्णय हुन सक्छन्। तिमी आउन ढिला गर्यौ अनि कार्यक्रमको सुरुवातमै जीवनका तिनै गलत निर्णयका विषय सम्झिँदै थिए। मनमा नै सम्झिए भनेको त बाहिरै बोल्दै रहेछु अनि तिमीलाई देख्न साथ कार्यक्रम सुरु गरिहालेको नि। जीवनका गलत निर्णयहरूलाई बिर्सेर अगाडि बढ्नुपर्छ बिमला। हामी संसार बदल्न हिँडेका मान्छेहरू आफ्ना ससाना गल्तीमा अल्झनु हुँदैन। जीवन त लामो दौड हो। संसारमा हरेक कुरामा अवरोध हुन सक्छ, तर सकारात्मक सोच लिने हो भने जीवनको दौडलाई कसैले रोक्न सक्दैन। त्यो त हो सुरेश, यो सबै मेरो जीवनको कुरा तिमीसँग गरेको पनि होइन। कहिलेकाहीँ कसैको कुरा सुनेपछि त्यो आफ्नै अनुभूति बनिदिन्छ। हो, त्यति बेला पीडा महसुस हुने रहेछ। फिल्मका दृश्यले रुन बाध्य पारे जस्तै क्या, बुझ न। फिल्म हेरेर रुनेहरू कमजोर मानसिकता बोकेका मान्छे हुन्। एउटा बनावटी कथा हेरेर आनन्द लिने हो, मनोरञ्जन लिने हो। पैसा तिरेर हलमा पुगेर फिल्म हेर्नेहरू रोएको देख्दा त मलाई हाँसो पो लाग्छ। यो चाहिँ बढ्ता नाटक भयो है। मान्छेहरू रोएर पनि आनन्द महसुस गर्छन्, जिन्दगीका दुःख पखाल्छन्। रुनुलाई कमजोरी ठान्ने पुरुष मानसिकता चाहिँ म त भन्छु आजको दिनमा नबोक्नु राम्रो। ल ठिक छ, तर रोएर संसार जितिन्छ भन्ने मानसिकता चाहिँ बोक्नु गलत हो है बिमला। यस्ता गफमा अल्झनु भन्दा बरु विषय प्रवेश गरौँ न। विषय त के हुनु र? कोरोना कहर, लकडाउन र यसले आम मानिसलाई दिएका पीडामै केन्द्रित भएर कुरा गर्न डबलीमा भेट्छौँ। आज चाहिँ मैले लकडाउनको अवधिमा जागिर गुमेपछि तेस्रो पटक सुसाइड एटेम्प्ट गरेकी एक युवतीको भोगाइमा केन्द्रित हुने सोच बनाएकी छु। ओहो बिमला, कोरोना कहरका दुःख र पीडा पनि कति हुन् कति। हरेक पटकको डबलीमा केही न केही नयाँ विषय समस्या भएर आउँछ। तर छोटो समयको कोरोना पीडाले नै यति धेरै पटक सुसाइड गर्न बाध्य पारेको त होइन होला नि। सुन्दर जीवनलाई कसैले पनि एक झोकमै फाल्न सक्दैन। कसैले बाल्यकालदेखि नै पीडा भोगेका हुन्छन्। दुःखको सामना गर्दै जाँदा त्यसले ठूलो रूप लिन्छ। माया गर्छु भन्नेहरूका स्वार्थ देखिन थाल्छन् अनि मान्छेले एक्लो महसुस गर्छ। धेरै समय एक्लै बाँच्ने प्रयास गर्छ। एक्लो प्रयास गर्दा गर्दै मानिस डिप्रेस हुन्छ। त्यही कुरा सोच्दा सोच्दै गलत निर्णयमा पुग्न सक्छ। तर मान्छेको जीवन भनेको सङ्घर्ष हो। भन्छन् नि, जीवनको अर्को नाम नै सङ्घर्ष हो। जस्तो सुकै सङ्कट परे पनि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दै गएमा एक न एक दिन सफलता अवश्य मिल्छ। सङ्घर्षले गलत सोचलाई सजिलै पराजित गर्न पनि सक्छ। त्यो त हो नि बिमला। कोरोना कहरको दुःख एउटा मान्छेको मात्र होइन। आज 1 वर्षदेखि विश्व समुदाय कोरोना सङ्कटमा छ। हेर न, सुरुमा विदेशमा कोरोना देखिएपछि धेरै मानिस नेपाल आए। अझ भारतमा कोरोना देखिन थालेपछि त दैनिक लाखौंको संख्यामा नेपाली स्वदेश फर्किए। तर नेपालमा कोरोना महामारीको रूपमा फैलिएपछि कोरोनासँग भागेर कहाँ जानु? कोरोनासँगको लडाईँ लड्दै गर्दा आज जनजीवन सामान्य बनेको छ। मानिसको जीवनलाई त्यतिकै सङ्घर्षको पर्यायवाची भनेको होइन नि। हो नि, मान्छेको जीवन रहे जे पनि मिल्न सक्छ। तर जीवन नै नरहे त के हुन्छ र? कोरोना कहर सुरु भएपछि जागिर गुमाएका र जागिर पाएर पनि तलब नपाएका मानिस सबैभन्दा बढी डिप्रेस भएको देखिन्छ। हुन त कोरोना भाइरसको संक्रमण नहुँदा पनि मानिसलाई तनाव नभएको चाहिँ होइन। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार हरेक वर्ष विश्वमा लगभग 10 लाख बढी मानिसले आत्महत्या गर्छन्। धनीदेखि गरिब देश जताततै आत्महत्या भएको देखिन्छ, सुनिन्छ। कोरोना महामारीपछि भविष्यको अनिश्चितता, जागिर गुमाएको पीडा, बिना तलब काम गर्नुपर्ने बाध्यताले मानिसलाई डिप्रेसन हुने र बिस्तारै त्यसले आत्महत्याको बाटो रोज्ने गरेको पनि देखिन्छ। तथ्याङ्कको कुरा गर्दा त्यो देखिएला बिमला। तर यस्तो गलत निर्णय कसैले गर्नु हुँदैन। नेपालभर कोरोना महामारीको सुरुवाती 3 महिना अर्थात् 2076 चैतदेखि 2077 जेठसम्म 1371 जनाले आत्महत्या गरेको तथ्याङ्क प्रहरीले दिएको छ।
यो सबै मृत्युको कारण कोरोना नै हो भनेर मान्न सकिँदैन। तर किन मान्छेहरू आत्महत्या गर्छन् भन्ने कुरा चाहिँ राज्यले खोज्नुपर्ने विषय हो। त्यही भनेको मैले पनि। नागरिकका पीडाको विषयमा राज्य जानकार नहुँदा पनि यो संख्या बढेको हुनुपर्छ। सिद्धार्थ आउजी अछामको बैलपाटा अस्पतालमा सरसफाई कर्मचारीका रूपमा कार्यरत हुनुहुन्थ्यो। लकडाउनपछि उहाँलाई जागिरबाट निकालियो। उहाँले शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुभयो। उहाँ सहित 33 जना कर्मचारी निकालिएका थिए। अरू 32 जनाले अरू काम खोजे। केही दिन सङ्घर्ष गरे। आज उनीहरू परिवारको दुःखमा साथ दिएर सुख दुःखको जीवन बाँचिरहेका छन्। तर सिद्धार्थ आउजी कहिल्यै फर्कनुहुन्न। यस्तो गलत निर्णय कसैले गर्नु हुँदैन। कोरोना महामारी पछि यस्ता घटना त देशभर थुप्रै भएका छन् विमला। हो, अर्घाखाँची र बझाङका क्वारेन्टिनमै आत्महत्या, मोरङमा आमाको हत्या गरेर आत्महत्या गरेका घटना सुन्यौ सुरेश। तर समस्याको समाधान आत्महत्या होइन। किन आत्महत्या भयो भन्ने कुरा प्रहरीले गहिरो अनुसन्धान गरेर सार्वजनिक गर्नुपर्छ। आत्महत्यामा अरू कसैको दोष भए कारबाही पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। आत्महत्या स्वयं गैर कानुनी हुन्छ। यस्तो गलत काम गर्नु हुँदैन। हरेक मान्छेका पीडा हुन्छन्। त्यसको समाधान आफूले गर्न नसके अरूसँग समस्या साट्नु पर्छ। समस्या समाधानको केही न केही उपाय त भइहाल्छ नि, होइन र विमला? हो त नि, दुःख साटे बाँडिन्छ भन्छन् नि। मिल्ने साथीलाई अथवा आफ्नै परिवारका सदस्य अर्थात् छिमेकीसँग दुःख साट्न सकिन्छ। दुःख साट्दै गर्दा कहिलेकाहीँ उसले पनि त्यही समस्या भोगेर आएको हुन सक्छ। त्यति बेला त्यसको समाधान गर्न सजिलो हुन्छ। मान्छेका बाँच्ने रहर अनेक हुन्छन् विमला। कोही पनि मर्न चाहँदैनन्। बरु त्यो अघि तिमीले भनेको भोगाई पहिला सुनाउ न, अनि गफ गरौँ, हुँदैन? भइहाल्छ नि सुरेश। यो भोगाई चाहिँ काठमाडौँकी एक युवतीको हो, जसले तेस्रो सुसाइड एटेम्प असफल भएपछि जिन्दगीको महत्त्व बुझेकी छन्। यो भोगाई सुनाउँदै हुनुहुन्छ साथी दिपज्योति श्रेष्ठले। सधैँ अरूको कमजोरी कोट्याउने म आजकल आफैलाई दोषी देखिरहेकी छु। पहिला अरूको दोषले आफैलाई सिद्ध्याउन मन लाग्थ्यो। आजकल आफ्नै दोष पत्ता लगाउँदा सुधार्ने कोसिस गर्छु। दोषलाई मैले नकारात्मक अर्थमा भनिरहेकी छैन। तपाईलाई विश्वासै नलाग्ला, 19 वर्ष पुग्दासम्म मैले 3 पटक सुसाइड एटेम्प गरे। 3 पटक। सुन्नेहरू आश्चर्य मान्दै सोध्छन् यो उमेरमा के आइपर्यो। आजभन्दा 3 महिना अगाडि सोधेको भए संसारको सबैभन्दा ठूलो अभागी मै हुँ भन्थे होला। तर आज म आत्मविश्वासका साथ भन्न सक्छु म त्यति बेला भ्रममा रहेछु। आत्महत्या गर्छु भनेर गरिने होइन रहेछ, गर्दिन भनेर पनि नगरी बस्न सकिने रहेनछ। अर्थात् आत्महत्या योजनामा हुने घटना नभएर आकस्मिक हुने दुर्घटना रहेछ। यस्तो दुर्घटना जसले सपनाको संसारलाई छेदविच्छेद पार्छ। तीव्र गतिमा गुडिरहेको गाडीको चालकले स्पिड ब्रेक नदेख्दा निम्तिने खतरा हुन्छ नि, हो आत्महत्या त्यस्तै रहेछ। एक स्पिड ब्रेकरले निम्त्याउने दुर्घटना कसले कल्पना गरेको हुन्छ र? म सपना विहीन केटी हुँ। मेरो केही उद्देश्य छैन। महत्वाकांक्षा विहीन मान्छेले पनि किन आत्महत्या गर्ला? तपाईको मनमा यस्तै प्रश्न आएको भए म अपवाद हुँ। अपवादलाई नियमको परवाह हुन्न। मेरो जवाफ यस्तै यस्तै हुन्छ। घटना होस् या दुर्घटना, त्यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष कारण लुकेको हुन्छ भन्छन् मान्छेहरू। म सपना विहीन केटी हुँ। मेरो केही उद्देश्य छैन। महत्वाकांक्षा विहीन मान्छेले पनि किन आत्महत्या गर्ला? तपाईको मनमा यस्तै प्रश्न आएको भए म अपवाद हुँ। अपवादलाई नियमको परवाह हुन्न। मेरो जवाफ यस्तै यस्तै हुन्छ। घटना होस् या दुर्घटना, त्यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष कारण लुकेको हुन्छ भन्छन् मान्छेहरू। कहिलेकाहीँ सोध्छु म जस्तो सपना विहीन केटीले आत्महत्या गर्नुपर्ने कारण के थिए होला? धेरै बेर घोत्लिएपछि जवाब पाउँछु। आफ्नाहरूको माया, एक्लोपन र इज्जत। आफ्नाहरूको माया के हो मैले आजसम्म महसुस गर्न सकेको छैन। आमा 7 वर्षमा बितिन्। बाबा पनि आमाको पथ पछ्याउँदै जानुभयो। दिदी पहिल्यै हिँडिन्। म त टुहुरी भएँ। टुहुरी केटीलाई यो समाजले माया गर्न कहाँ जानेको छ र? मामा घरमा बसेर उपेक्षा, दया र तिरस्कारको जिन्दगी बाँच्ने क्रममा मैले 12 कक्षा पास गरेँ। त्यतिन्जेल म मामा माइजूको नजरमा बिग्रेको केटी साबित भइसकेकी थिएँ। किन र कसरी त्यस्तै भएँ त्यसको जवाब आफैलाई थाहा छैन। बिग्रनु र सप्रिनुको मापदण्ड पनि मलाई अवगत छैन। न्युटनको चाल सम्बन्धी खै कुन नियमले तेस्रो नियम भन्छ रे, कार्यको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। म बिग्रिनुको कारण यस्तै केही होला, तर ठ्याक्कै एकिनसाथ भन्न सक्दिन।
बाबा माइजूको घर छोड्नुको कारण चाहिँ इज्जत र माया नपाएरै थियो भन्ने निष्कर्षमा छु। पहिला पहिला फेसबुक चलाउँदै गर्दा साथीभाइको सुखी खुसी परिवार देख्थेँ। त्यो बेला आमाको उग्र याद आउँथ्यो। आमाको याद र मामा माइजूको उपेक्षाले म डिप्रेसनमा गइसकेको थिएँ। भगवानले पनि एक्लो पार्नलाई जन्म दिएका हुन् जस्तो लाग्थ्यो। 3 वर्षदेखि डिप्रेसनको दबाईले कमजोर पार्दै लगेको थियो। कोटेश्वरमा 4000 को कोठा लिएकी थिएँ। एउटा म्यान पावर कम्पनीको रिसेप्सनमा जागिर गरे बापत मासिक 8000 हात पर्थ्यो। त्यो 8000ले कोठाको भाडा तिर्नु कि खानु कि डिप्रेसनको दबाई किन्नु, म सधैँ तनावमा हुन्थे। पैसा नभएपछि आत्मविश्वास नआउने रहेछ। आत्मविश्वास विहीन मान्छे नै दुर्घटनामा पर्ने रहेछ। चैतमा लकडाउन भएपछि 8000 आउने जागिर पनि गयो। आफ्नाहरू कोही नभएकोले मेरो त बिजोग नै भयो। लकडाउन लम्बिँदै गएपछि म भोकभोकै दिन काट्न थाले। मागेर खान आत्मसम्मानले दिँदैनथ्यो। सापटी माग्नलाई पनि त्यति धेरै साथीभाइ थिएन। लकडाउनको केही दिन पानीको भरमा पनि काटे। भोको पेट, एक्लो ज्यान, डिप्रेसनको बिमारी र वाक्क लाग्दो लकडाउन। मान्छेको मनस्थिति बिग्रन अरू के चाहियो। त्यो दिन आमाको मुख हेर्ने दिन थियो। फेसबुक चलाइरहँदा धेरै साथीभाइको आमाको तस्बिर देखे। साथीभाइको सुखी परिवारको फोटो देख्दा आमाको धेरै याद आयो। अनायासै आँखाबाट आँसुको बलिन्द्र धारा खस्न थाले। मनमा नै लाग्यो मेरो पनि आमा बहिदिएको भए यसरी भोकभोकै रात कटाउनु पर्ने थिएन होला। त्यति बेला म एउटा अपरिचित केटासँग च्याट पनि गरिरहेकी थिएँ। केही दिनदेखि उसँग बाक्लै कुरा हुन्थ्यो। आमाको यादमा भावुक भएको बेला उसलाई मैले अनायासै सोधेँ, तिमी मसँग बिहे गर्छौ? गर्छु नि डार्लिङ। त्यति छोटो मेसेजले मलाई असीम खुसी दियो। आँसु पुस्दै आग्रह गरे, यदि साँच्चै माया गर्छौ भने मलाई भोलि नै बिहे गर। उताबाट रुन्चे हाँसोको इमोजी आयो। सिरियस कुरा गर्दैछु मैले जवाफ फर्काएँ। त्यो बेला मलाई आमाको याद र एक्लोपनले धेरै सताएको थियो। सहारा दिने कोही भए खुसीमै जिन्दगी बित्छ जस्तो लाग्थ्यो। मैले एक्लोपन हटाउनलाई साथी खोजिरहेकी थिएँ। मसँग त्यो बेला अरू विकल्प थिएन। लकडाउनले उसै पनि मुड खराब बनाइराखेको थियो। अझै पनि त्यो बेला ठिक गरे या बेठिक गरे एकिनसाथ भन्न सक्दिनँ। तर आफ्नै प्रस्तावले मलाई तेस्रो पटक सुसाइड एटेम्प्ट गरायो। अब त कुरा बुझिसक्नु भयो होला। मेरो प्रस्ताव उसले लत्यायो। होइन नराम्ररी लत्यायो। गफ भएको 1 हप्ता भएको छैन। बिहेको कुरा के साह्रो हतार हो। गर्न मन लागेको कुरा गर्नलाई बिहेले छेक्छ र? उत्ताउलो इमोजी पठाउँदै उसले लेखेको थियो, तिमी बोलाउ मात्रै, जहाँ भने त्यही आइदिन्छु। लकडाउनले मलाई छेक्दैन डार्लिङ। गल्ती मेरै थियो। 1 हप्ता कुरा गरेको मान्छेलाई बिहेको प्रस्ताव राखेकी थिएँ। त्यसलाई नै भन्छन् क्यारे मानसिक असन्तुलन। अहिले म आफैलाई त्यही लाग्छ। मानसिक असन्तुलनको परिणाम थियो त्यो। तर मानसिक असन्तुलन भएको मान्छेलाई पनि अश्लील कुरा मन नपर्ने रहेछ। मैले त्यो बेला रिसाउँदै लेखेकी थिएँ, सबै केटाहरू बोका हुँदो रहेछ। उझन के कम लेख्यो, कस्तो साईको केटी रहेछ। चिन्नु नजान्नेकोलाई बिहे गर भन्छे, उल्टै सत्य सावित्री पल्टिन्छे। मानसिक रोगको औषधि खाइरहेको मलाई साईको भन्दा खै कस्तो असर पर्यो अहिले याद छैन। तेस्रो दिन म एउटा अस्पतालको इमर्जेन्सी कक्षमा थिएँ। होसमा आएको बेला डाक्टर र नर्सहरू मेरो बारेमा सोध्दै थिए, तिमीले कतिवटा औषधि खायौ? मैले त्यो रात सम्झने कोसिस गरेँ, तर पुरा दृश्य स्मृतिमा आएन। आएन। सम्झेको यति थियो, आमाको याद र त्यो केटाको अश्लील मेसेजले रन्थनिएकी थिएँ। मम्मीको फोटो राखेर आई मिस यु मम्मी भनेर लास्ट फेसबुक स्ट्याटस अपडेट गरेकी थिएँ। अनि भयभरका डिप्रेसनको औषधि निकालेर एकैपटक खाएकी थिएँ। मैले आफूले सम्झेसम्मको कुरा डाक्टरलाई बताएँ। म एकदमै कमजोर महसुस गरिरहेकी थिएँ। स्लाइन पनि चलाइएको थियो। म अस्पतालसम्म कसले र कसरी ल्यायो भन्ने कुरा सोच्न थाले। तर छेउछाउमा मानिस नभएकाले मेरो जिज्ञासा मेटाउने कोही भएनन्। एकछिनपछि एउटा मोटे केटो मेरो छेउमा आएर भन्यो, तिम्रो आफ्नोहरू कोही छैनन्? नम्बर देऊ त, फोन गरेर खबर गर्नु पर्यो। मैले कोही छैनन्, एक्लै हुँ भने। मेरो जवाफले ऊ खङ्ग्रङ्ग भयो। ऊ तर्सेको देख्दा प्रष्ट भए मेरो बारेमा उसलाई केही थाहा रहेनछ। असाध्यै मलाई पनि उसका बारेमा केही थाहा थिएन। कसरी अस्पताल ल्यायो, मेरो कोठासम्म ऊ कसरी पुग्यो, को हो, यस्तै प्रश्नहरू मनमा खेलाएर टोलाइरहेको बेला उसले भन्यो, तिमीले 3 दिनसम्म ढोका नखोलेपछि तिम्रो घरबेटीले ढोका तोडेका रहेछन्। तिमीलाई बेहोस देखेपछि उनीहरू अत्तालिँदै बाटामा निस्केका रहेछन्।
त्यही बाटोमा म हिँडेको बेला उनीहरूले मलाई भेटे र अस्पताल पुर्याउन आग्रह गरे अनि मैले अस्पताल ल्याएँ। कुरा सुन्दै जाँदा ऊ पत्रकार रहेछ। लकडाउनको बेला मलाई अस्पताल ल्याउने गाडी नभेटेपछि उसको बाइक रोकेर मलाई अस्पताल पुर्याउन आग्रह गरेका रहेछन्। उसको कुरा सुनेर मलाई धेरै पश्चाताप महसुस भयो, आफै प्रति घृणा जाग्यो, तर केही गर्ने ताकत थिएन। मेरा घरबेटी मलाई छाडेर गइसकेका रहेछन्। केही समयपछि उसका साथीहरू आए। निजी अस्पतालको इमर्जेन्सीमा बिल धेरै उठिसकेको थियो। उनीहरू सरकारी अस्पताल सार्ने सल्लाह गर्दै थिए। फोनमा बोलेको सुन्दा म प्रष्ट भइसकेकी थिएँ। कुनै पनि सरकारी अस्पतालमा आइसियु छैन। पत्रकारको त सोर्स फोर्स लाग्दो रहेछ क्यारे। 2-4 ठाउँ फोन घुमाएपछि उसले एउटा सरकारी अस्पतालमा आइसियु मिलायो। त्यहाँ गएपछि डाक्टरले भने औषधिको ओभरडोज भएकाले जुनसुकै बेला मल्टी अर्गान फेल हुन सक्छ। डाक्टरको कुरा सुनेर म भन्दा ऊ डरायो। मन ठिक्क परेकी मलाई डर भन्दा पनि उसको माया लागेर आयो। अफिस हिँडेको पत्रकार एउटा अन्जान केटीलाई सहयोग गर्दै गरेको देख्दा आँखाबाट आँसु खसे। महामारीको बेला र उसका साथीले पहिलो दिन नै 25-30 हजार खर्च गरिसकेका थिए। लगातार 5 दिन ऊ र उसका साथीले मलाई अस्पतालमा रुङ्गे। 6औं दिन डिस्चार्ज भएपछि मलाई कहाँ लाने समस्या थियो। उनीहरूले एउटा संस्था खोजिसकेका रहेछन्। उनीहरूले मलाई त्यही संस्थामा छोडेर घर फर्किए। संस्था राम्रो छ, काउन्सिलिङ हुन्छ, खाना बस्नको राम्रो व्यवस्था छ। मलाई उद्धार गर्नेहरू बेला बेला भेट्न आउँछन्। खुसी लाग्छ। आफ्नोपन महसुस गर्न थालेको छु। अस्ति आउँदा भन्दै थिए एउटा राम्रो जागिर मिलाइदिने रे। अहिले म आत्मसमीक्षा गरिरहेकी छु। सम्झौता मेरो विगत त्यति साह्रो कुरूप पनि थिएन कि जस्तो लाग्छ। अब त आत्मविश्वास पनि विकास भएको छ। डिप्रेसन पनि निको हुँदै गएको छ। जागिर पाएपछि मैले मलाई बचाउनेहरूको पैसा तिर्छु। आजकल बारम्बार एउटा प्रश्नले घोचिरहन्छ कि मैले 4थो पटक सुसाइड एटेम्प्ट गर्ने सम्भावना कति छ। यसको उत्तर अझै पत्ता लगाउन सकेकी छुइनँ। यति कामना छ फेरि दुर्घटना नहोस्। कामना त पहिला पनि गरेकै थिएँ। परिस्थिति खराब भएपछि कामनाले काम नगर्ने रहेछ। गरेर देखाउँछु भन्ने कुरा बिर्सेर मरेर देखाउँछु भन्ने इगो जाग्दो रहेछ। कता कता मनमा लागिरहन्छ लकडाउन नभएको भए मेरो जागिर जाने थिएन। जागिर नगएको भए मेरो त्यो अवस्था हुने थिएन। मन त हो बदलिरहन्छ। अनि आफूलाई भन्छु मेरो त्यो अवस्था नआएको भए माया गर्ने मान्छेहरू पनि हुन्छन् भन्ने महसुस हुने थिए। अहिले जस्तो सुकै खराब परिस्थितिले पनि पाठ सिकाउँदो रहेछ भनेर चित्त बुझाइरहेकी छु। आफ्नोपन महसुस गरेकी छु। यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो। 7 वर्षमा आमा बितेकी रहेछन्। सँगै बाबाले पनि छोडिदिएछन्। दिदीले बिहे गरेर हिँडेपछि मामा घरमा हुर्किएकी एक युवतीको यो भोगाई जति मार्मिक छ नि त्यति नै बढी सङ्घर्ष सिकाउने खालको रहेछ विमला। मान्छे एक्लो भएपछि र कसैको माया नपाएपछि उसको दिमागमा अनेक कुरा खेल्छन्। एउटा खराब कुराले मनमा दौड गर्दै गर्दा त्यसलाई जित्ने गरी मनैभित्र अन्तर सङ्घर्ष हुन्छ। नाम बताउन नचाहने यी युवतीको मनभित्रको खराब दौडलाई सकारात्मक दौडले जितेको छ सुरेश। देखा सिखिले पनि मान्छेलाई पीडित बनाउँछ के विमला। फेसबुकमा अरूका परिवारको तस्बिर देख्दा उनलाई आमाको याद नै बढी आउने रहेछ। अनि मामा माइजूले गरेको उपेक्षाले डिप्रेसनको अवस्थामा पुर्याएछ। मामा माइजूको घर छोडेपछि उनले खास सङ्घर्ष सुरु गरेकी रहेछन्। कोटेश्वरमा 4000को कोठा, म्यान पावर कम्पनीमा 8000को जागिर। लकडाउन पछि तो जागिर घुम्नु अनि भोकभोकै दिन काट्नु, माया गर्ने र दुःख सुख साट्ने कोही नहुनु, यही त हो जीवन सङ्घर्ष। जीवनका उतार चढावले उनलाई ठुलो सङ्कटमा पुर्याएको रहेछ विमला। हतारमा भएको निर्णयले पछि आफै पछुताएकी पनि छन्। यसलाई एउटी युवतीको समस्या ठान्नु हुँदैन। उनलाई आफू एक्लो भएको महसुस भयो। तर उनी जस्ता एक्ला सन्तान संसारमा करोडौं होलान्। उनीहरूका समस्या यस्तै होलान्। उनका भन्दा जटिल समस्या होलान्। शारीरिक रूपमा अशक्त भए पनि संसारमा मान्छेहरूले उदाहरणीय काम गरेका छन्। शारीरिक रूपमा सक्षम व्यक्तिले जीवनलाई बोझ त कहिले मान्नु हुँदैन नि। त्यो त हो विमला, तर उनको स्थिति फरक बनिसकेको रहेछ। फेसबुकमा चिनेकै आधारमा बिहेको प्रस्ताव गर्नु, त्यसलाई अस्वीकार गर्दा गलत निर्णयमा पुगिहाल्नु उनको कमजोरी देखिन्छ। आफूले भने जस्तो परिवारभित्र त हुँदैन भने मान्छे चिनेको सातामै त्यसले आफूले भनेको कुरा मान्छ भन्नु त झन् गलत भयो नि, होइन र? डिप्रेसनको औषधि ओभरडोज दिँदाको परिणाम त उनले अस्पतालको बेडमा पुगेपछि मात्र थाहा पाएकी छन्। हो सुरेश हो, तर आफूसँग पैसा नभए पनि उपचार भयो नि। त्यसैले कहिल्यै पनि हामीले एक्लो महसुस गर्नु हुँदैन। सङ्कटमा साथ दिन कोही न कोही त आइहाल्छन् नि। हेर त, त्यो अवस्थामा पुगेकी युवतीलाई अपरिचित व्यक्तिले अस्पताल पुर्याएर
उपचारपछि सुधार गृहमा लगेका छन्। त्यसपछि उनको सोचमा पनि त आकाश जमिनको फरक आएको छ नि। मान्छेको जीवनमा एउटा व्यक्तिको सहयोगले कति फरक पार्छ बिमला। यो त एउटा उदाहरण मात्र हो, तर जो पत्रकारले यो सहयोग गरे नि उनले पत्रकारिता क्षेत्रकै इमान कमाएका छन्। युवतीका लागि उनी प्रिय मान्छे बनेका छन्। अझ उनको सन्चो बिसन्चो सोध्न आउँदाको खुसी हेर त। संगत गुणाको फल भन्छन् नि, त्यही हो के त? जसले उनलाई अस्पताल पुर्याए नि त्यो फाइदाका लागि थिएन, एउटा मानवीयता थियो। त्यो मानवीयताको कदर ती युवतीले पनि गरेकी छन् नि। जागिर खाएर उनले आफ्नो उपचारमा लागेको खर्च तिर्ने योजना बनाएकी छन्। यही त हो नि खुसीको कुरा। सुरुमा भोगाइ सुन्दा तनावपूर्ण भए पनि अन्तिममा खुसी दिएको छ। यसले अरूलाई पनि सङ्घर्षको पाठ सिकाउँछ बिमला। मैले अघिदेखि नै भन्दैछु, यो एउटी युवतीको प्रतिनिधि भोगाई मात्र हो। राज्यले सङ्कटको समयमा राहत बाँड्दा वास्तविक पीडितलाई राहत दिन सक्नुपर्छ। हाम्रोमा पहुँचको आधारमा मात्र राहत वितरण भयो। नेताका घरमा बोराका बोरा राहत पुग्यो, तर गरिबको चुलो नबलेको कसैले देखेन। त्यसकै परिणामस्वरूप यस्ता घटना भएका छन्। फेरि घुमिफिरी नेताकै कुरा आउँछ बिमला। हाम्रो सबैभन्दा ठुलो समस्या भनेकै सिस्टम हो। सिस्टम नभएपछि पहुँचवालाले मात्र सुविधा पाउँछन्। यत्रो महामारीमा एउटी युवती जागिर गुमाएर डिप्रेस भएर कोठामा छटपट्टिको कुरा राज्यले देख्छ भन्नु त आकाशको फल आँखातरी मर भने जस्तै त हो नि। हाम्रो सरकारसँग काठमाडौँ जस्तो ठुलो सहरको कुरा त छोडिदिउँ, ससाना सहरमा भाडामा बस्नेको पनि विवरण हुँदैन। अब त धेरै गफ गर्ने फुर्सद छैन। राज्यको हालत र नेताको प्रवृत्ति भन्दा पनि जनताका दुःखलाई हामीले माथिल्लो तहसम्म पुर्याउनु पर्छ। सुन न, अर्को भेटमा थप गफ गरे हुँदैन? हुन्छ, तर नेतालाई गाली नगरेसम्म त भातै नपच्ने भयो क्या। हेर न, कुर्सीका लागि अहिले पनि उस्तै झगडा भइरहेछ। सुरेश, नेता मात्र होइन, यसमा हाम्रो पनि दोष छ। हामी गलतलाई गलत र सहीलाई सही भन्न नसक्ने अवस्थामा छौँ। पत्रकारले समेत नेताको पक्ष र विपक्षीमा लेख्छन्। अरू त के कुरा गरौँ र खै, कहिले दाहाल माधव पक्षीय पत्रकारको भेलारे, कहिले ओली पक्षीय पत्रकारको भेलारे। यसरी पनि पत्रकारिता हुन्छ त? यो पनि बहसको छुट्टै विषय हो बिमला। आजलाई चाहिँ बिदा माग्ने पो हो कि? जीवनबाट हार नमानौ। जीवनको परिभाषा सङ्घर्षमा खोजौँ। जीवन त्याग गरेर होइन, सुख त सङ्घर्ष गरेर प्राप्त हुन्छ। सुखका लागि सङ्घर्ष गरौँ, विजय एक दिन हाम्रो हुनेछ। डबलीको सुरुवात र अन्त्यमा तिम्रो महावाणी सुनेर मेरो कान पवित्र भएका छन् बिमला। आज अब अर्को बसाइमा तिम्रा बाणी सुनौला। आजलाई बिदा माग न छिटो। सुरेशलाई आज धेरै नै हतार भएको छ। अर्को बसाइमा थप कुरा सुन्छु के पक्का। हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए हामीलाई podcast@tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ। कठिन समयले मान्छेलाई झन बलियो बनाउँछ। यो कहरमा हामीले धेरै कुराहरू देख्यौँ। यस्ता कुराले हामीलाई अर्को विपदको सामना गर्न सक्ने बनाएको छ। त्यसैले त हामी कोरोना कहरका भोगाई निरन्तर ल्याइरहेका छौँ। तपाईँले हाम्रो यो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERIDABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ है। हवस् त, शुक्रबार हामी फेरि अर्को छलफल सहित उपस्थित हुनेछौँ। आजलाई तन्नेरी डबलीको 20औं श्रृङ्खलाबाट म बिमला र म सुरेश बिदा हुन्छौँ। नमस्कार।